रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै सरकारद्वारा आगामी आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोड रुपियाँ बराबर आय व्ययको विवरण प्रस्तुत। थप स्रोत जुटाउन कर्मचारी भत्ता लगायत प्रशासनिक खर्चमा भारी कटौती। बजेटबारे मिश्रित प्रतिक्रिया, सकारात्मक र चुनौतीपूर्ण रहेको सत्तापक्षको भनाई। वर्तमान समयलाई ख्याल नगरी बजेट ल्याएको प्रतिपक्षको आरोप। 7.5 लाख जनालाई रोजगारी प्रदान गर्ने सरकारको महत्वाकांक्षी योजना। बेरोजगारलाई कृषिमा लगाउन भूमि बैंक स्थापना गर्ने घोषणा। कोरोना महामारीका कारण यस वर्षको विश्व जलवायु सम्मेलन सर्यो। सम्मेलन 2021 को नोभेम्बरमा हुने। र प्रिमियर लिगका बाँकी खेल जुन 17बाट सुरु हुने। सरकारी स्वीकृति भने आवश्यक पर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्दै 14 खर्ब 74 अर्ब 64 करोड रुपियाँ बराबरको आगामी आर्थिक वर्षको बजेट हिजो सार्वजनिक गरेको छ। अर्थमन्त्री युवराज खतिवड़ाले संघीय संसदमा हिजो आगामी आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्दै चालू तर्फ 9 खर्ब 48 अर्ब 94 करोड र पुँजीगत तर्फ 3 खर्ब 52 अर्ब 91 करोड रुपियाँ विनियोजन गरेको जानकारी दिनुभयो। चालू आर्थिक वर्षको 2076-77 को बजेट 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख रुपियाँ थियो। कोरोना भाइरस संक्रमणका महामारीका कारण सरकारले प्राथमिकता परिवर्तन गर्दै आकार घटाएर आगामी आर्थिक वर्षको बजेट ल्याएको हो। सरकारले स्वास्थ्य आर्थिक पुनरुत्थान गर्दै विकासलाई गतिशील बनाउने, राज्यको लोककल्याणकारी भूमिका बढाउने तथा समाजवाद उन्मुख अर्थतन्त्रलाई बजेटको उद्देश्यका रूपमा लिएको छ। सरकारले स्वास्थ्य क्षेत्रको विस्तार, कोरोना भाइरसबाट थलिएका हरेक क्षेत्रको पुनरुत्थानलाई प्राथमिकतामा राखेको अर्थमन्त्री खतिवड़ाले जानकारी दिनुभयो। सरकारले आगामी आर्थिक वर्षको बजेटमा सुरुङ निर्माण, फ्लाइओभर र रेलमार्गलाई निरन्तरता दिने किसिमले बजेट विनियोजन गरेको छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माणलाई अघि बढाउने जनाएको छ। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडकको सिद्धबाबा खण्डमा सुरुङ मार्ग निर्माण सुरु गरिने बताइएको छ। खुरकोट, चियाबारी, बिपिनगर, खुटिया, दिपायल, गणेशमान सिंह मार्गको थानकोट, चितलाङ खण्डको सम्भाव्यता अध्ययन गरिने बताइएको छ। लामाबगर लाप्चे सडक खण्ड प्रदेश सरकारसँगको सहकार्यमा कुलेखानी भीमफेदी सडक खण्डमा सुरुङ निर्माणको विस्तृत सम्भाव्यता अध्ययन गरी निर्माण अघि बढाइने बजेट वक्तव्यमा उल्लेख छ। काठमाडौँ नुवाकोट रसुवा सडकको टोखा छहरे खण्ड र बेत्रावती साफ्रुबेसी खण्डमा सुरुङको सम्भाव्यता अध्ययन गरी निर्माण सुरु गरिने बताइएको छ। सुरुङ आयोजनाका लागि 6 अर्ब 42 करोड बजेट विनियोजन गरिएको अर्थमन्त्री युवराज खतिवड़ाले जानकारी दिनुभयो। अत्याधिक ट्राफिक जाम हुने काठमाडौँको तीनकुने कोटेश्वर जडीबुटी खण्डमा फ्लाइओभर तथा सुरुङको सम्भाव्यता अध्ययन पूरा गरी निर्माण थालिने बताइएको छ। नयाँ बानेश्वरमा अन्डरपास र त्रिपुरेश्वरदेखि माइती घरसम्म सडक सहज गर्न उपयुक्त विकल्प पहिचान गरी निर्माण सुरु गर्ने गरी बजेट विनियोजन गरिएको छ। सरकारले आउँदो आर्थिक वर्षमा 7,34,000 जनाका लागि रोजगारी सिर्जना गर्ने दावी गरेको छ। सरकारले प्रस्तुत गरेको बजेटमा आन्तरिक श्रम बजारमा आउने श्रम शक्ति भन्दा झण्डै 2,34,000 बढी रोजगारी सिर्जना हुने दावी गरेको हो। आन्तरिक र बाह्य श्रम बजारमा रोजगारी गुमाएका र नयाँ श्रम शक्तिका लागि रोजगारी सिर्जनामा बजेट केन्द्रित रहेको जनाइएको छ। हिजो संघीय संसदमा बजेट प्रस्तुत गर्दै अर्थमन्त्री खतिवड़ाले सबैभन्दा बढी प्रधानमन्त्री रोजगार कार्यक्रमबाट 2 लाख रोजगारी सिर्जना हुने दावी गर्नुभयो। गत वर्ष विवादमा परेको यस कार्यक्रमका लागि 11 अर्ब 60 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। यस कार्यक्रमका लागि चालू आर्थिक वर्षमा 4 अर्ब 82 करोड 32 लाख रुपियाँ विनियोजन गरिएको छ। सरकारले कोभिड-19 को संक्रमण नियन्त्रण र संक्रमित नागरिकको जीवन रक्षालाई प्रमुख प्राथमिकता दिई आर्थिक वर्ष 2077-78 को बजेट ल्याएको स्पष्ट गरेको छ। अर्थमन्त्री युवराज खतिवड़ाले संघीय संसदको संयुक्त बैठकमा बजेटको उद्देश्य नै कोभिड-19 संक्रमणको फैलावट नियन्त्रण र संक्रमितको जीवन रक्षा हुने बताउनु भएको हो। सरकारले कोभिड-19 संक्रमण नियन्त्रणका लागि परीक्षणको दायरा बढाउने र क्वारेन्टाइनको विस्तार गर्ने घोषणा गरेको छ। संक्रमितको उपचारको लागि तत्काल चाहिने औषधि र उपचारका लागि 6 अर्ब रुपियाँको बजेट घोषणा गरिएको छ। कोभिड-19 का बिरामीको उपचारमा खटिने सबै स्वास्थ्य कर्मीको सरकारका तर्फबाट 5 लाख रुपियाँ बराबरको बीमा हुने भएको छ। अर्थमन्त्री खतिवड़ाले नेपाल प्रवेश गर्ने
प्रमुख नाकाहरूमा स्वास्थ्य परीक्षणका लागि पूर्वाधार बनाउने पनि स्पष्ट पार्नुभयो। स्वास्थ्य मन्त्रालयको बजेट 90 अर्ब 69 करोड रुपियाँ प्रस्ताव गरिएको छ। गत वर्ष यो रकम 68 अर्ब 78 करोड रुपियाँ थियो। कुल बजेटको आकार घटेपछि स्वास्थ्य क्षेत्रको बजेट गत वर्षको तुलनामा करिब 22 अर्ब रुपियाँ बढी छ। सरकारले किसानलाई क्रेडिट कार्ड, एक स्थानीय तह, एक उत्पादन पकेट क्षेत्र उत्पादन भइसकेपछि कृषि बीमाको प्रिमियम तिर्न मिल्ने लगायत केही नयाँ कार्यक्रम ल्याएको छ। कृषिमा श्रम परिचालन, कृषि कार्यको व्यवसायीकरण र आधुनिकीकरण गरी काम र रोजगारी सिर्जना गर्ने उद्देश्यले कृषि बजेट समेत बढाएको छ। कृषि क्रान्तितर्फ उन्मुख हुन कृषि भूमिको अधिकतम उपयोग गर्दै बालीको सम्भावनाका आधारमा सहकारी, सामुदायिक तथा निजी फर्म लगायत ठूलो परिमाणमा उत्पादन गर्न प्रोत्साहित गरिनेछ। यसका लागि सिंचाई, मल, बिउ, पुँजी, प्रविधि र बजार पनि सुनिश्चित गरिनेछ। आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री युवराज खतिवड़ाले संसदलाई सो विषयमा जानकारी गराउनु भयो। उहाँले भन्नुभयो, कृषिका लागि 41 अर्ब 40 करोड बजेट पुर्याइएको छ। सरकारले कृषि उत्पादनमा मुलुकलाई आत्मनिर्भर गराउँदै खाद्य सुरक्षा सम्प्रभुता कायम गर्ने, आगामी आर्थिक वर्षमा दूध, तरकारी र मासुजन्य वस्तुको उत्पादनमा आत्मनिर्भर हुने गरी लक्षित कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। उच्च मूल्यका कृषि वस्तु उत्पादन, चैते धान तथा बसन्ते मकै खेतीलाई प्रोत्साहन गर्ने, गरीब, विपन्न तथा साना किसानलाई लक्षित गरी उद्यम प्रवर्धनका लागि ग्रामीण उद्यम तथा आर्थिक विकास कार्यक्रम बजेटमा उल्लेख गरिएको छ। यसैबीच घरेलु, साना तथा मझौला उद्यम तथा कोरोना प्रभावित पर्यटन व्यवसायका कर्मचारीको पारिश्रमिक भुक्तानीका लागि सरकारले 5% ब्याजदर कर्जा प्रदान गर्ने भएको छ। यसका लागि सरकारले छुट्टै 50 अर्बको कोष स्थापना गर्ने जनाएको छ। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणमा खटिएका बाहेक सबै कर्मचारीले पाउँदै आएको भत्ता कटौती गरेको छ। अर्थमन्त्री युवराज खतिवड़ाले राजस्व संकलनमा आउने संकुचन र सार्वजनिक खर्चमा आउने थप चापलाई व्यवस्थापन गर्न प्रशासनिक खर्चमा मितव्ययिता अपनाउनु पर्ने भन्दै भत्ता कटौती गरिएको स्पष्ट पार्नुभयो। निजामती किताबखाना, राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यालय, अख्तियार दुरुपयोग, राजस्व तथा भन्सार एवं डाइप्रोट, जिल्ला कोष तथा लेखा नियन्त्रण कार्यालय, संसद सचिवालय, अदालत, नेपाल ट्रस्टको कार्यालय, सार्वजनिक खरिद अनुगमन कार्यालय, निर्वाचन आयोग लगायत सरकारी अनुदान प्राप्त गर्ने 20 भन्दा बढी कार्यालय र निकायमा कार्यरत कर्मचारीलाई सरकारले अतिरिक्त भत्ता दिँदै आएको थियो। प्रोत्साहन भत्ता, बैठक भत्ता, अतिरिक्त समय भत्ता, खाना र खाजा खर्च, जोखिम भत्ता लगायतका सबै प्रकारका भत्ता कटौतीमा परेका हुन्। सरकारले आन्तरिक तथा बीमा, सीमा सुरक्षा र प्रतिरक्षा नीतिलाई प्रभावकारी बनाउन रक्षा र गृह मन्त्रालयको बजेट वृद्धि गरेको छ। सुरक्षा निकायको आधुनिकीकरणदेखि सीमा सुरक्षा, सैन्य शक्ति विस्तार र आन्तरिक सुरक्षा तथा विपद व्यवस्थापनलाई प्राथमिकतामा राख्दै वार्षिक बजेट वृद्धि गरिएको हो। आगामी आर्थिक वर्षका लागि गृह मन्त्रालय र यस अन्तर्गतका सुरक्षा निकायका लागि 1 खर्ब 35 अर्ब 89 करोड 83 लाख रुपियाँ विनियोजन गरिएको छ। चालू आर्थिक वर्षमा 1 खर्ब 5 अर्ब 68 करोड 19 लाख रुपियाँ छुट्याइएको थियो। यसैगरी रक्षा मन्त्रालय र नेपाली सेनाका लागि 50 अर्ब 25 करोड 86 लाख रुपियाँ विनियोजन गरिएको छ। चालू आर्थिक वर्षमा 48 अर्ब 24 करोड 37 लाख रुपियाँ बजेट छुट्याइएको थियो। भारतीय पक्षबाट वर्षेनी हुने गरेका सीमा अतिक्रमण, सीमा क्षेत्रका नागरिकमाथि आक्रमण तथा दुर्व्यवहारका घटना नियन्त्रण गर्न सरकारले सशस्त्र प्रहरी बल एपीएफ का थप 39 स्थानमा स्थायी संरचना सहितको बोर्डर आउट पोस्ट बीओपी भवन निर्माण गर्ने भएको छ। आर्थिक वर्ष 2077-78 भित्रै काम सम्पन्न हुने गरी थपिएका बीओपी को भवन निर्माणको काम सम्पन्न गरिनेछ। भारतसँग 1880 र चीनसँग 1414 किमी लम्बाइको सीमा फैलिएकोमा हाल 41 स्थानमा मात्रै सशस्त्रका स्थायी संरचना छन्। सरकारले आगामी आर्थिक वर्षमा 40% नागरिक समक्ष बीमा पहुँच पुर्याउने महत्वाकांक्षी लक्ष्य पनि तय गरेको छ। आर्थिक वर्ष 77-78 को बजेट वक्तव्यमा अर्थमन्त्री खतिवड़ाले यस्तो घोषणा गर्नुभएको हो। हाल कुल जनसंख्याको 22%मा बीमा पहुँच पुगेको छ। 1 वर्षको अवधिमा सरकारले बीमा पहुँच दोब्बर बनाउने लक्ष्य तय गरेको छ। यस्तै सरकारले आगामी आर्थिक वर्ष 77-78 मा वन क्षेत्रको संरक्षण गर्दै समृद्धिका लागि वन कार्यक्रममा जोड दिने भएको छ। बजेटमा वन सम्पदाको उपयोग गरी आय, रोजगारी एवं व्यवसाय प्रवर्धन गरिने र विगतमा जस्तै काष्ठ, गैर काष्ठीय र जडीबुटीमा आधारित उद्यम विकास गरिने उल्लेख छ। आगामी आर्थिक वर्षका लागि वन र वातावरण क्षेत्रमा कुल 14 अर्ब 56 करोड 54 लाख रुपियाँ बजेट विनियोजन भएको छ। पर्यटन क्षेत्रमा कोरोना महामारीका कारण थलिएको नेपाली आन्तरिक हवाई उद्योगका लागि
आगामी आर्थिक वर्षको बजेट हालसम्मकै हितकर भएको व्यवसायीले जनाएका छन्। अर्थमन्त्री युवराज खतिवड़ाले संघीय संसदको दुवै सदनमा हिजो पेश गर्नुभएको आर्थिक वर्ष 2077-78 को बजेटले 4वटा शुल्क, दस्तुर र कर मिनाहा गरिदिएको छ। नेपाली वायुसेवा कम्पनीले विमानस्थलमा भुक्तानी गर्नुपर्ने पार्किङ शुल्क, वायुसेवा सञ्चालन नवीकरण दस्तुर, उडान योग्यता प्रमाणपत्र दस्तुर र हवाई इन्धनमा लाग्ने पूर्वाधार कर छुट दिएको मन्त्री खतिवड़ाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हवाई इन्धनमा प्रति लिटर 10 रुपैयाँ लाग्दै आएको पूर्वाधार कर छुटको परिकल्पना नै गरेका थिएनौं। निजी क्षेत्रको पूर्वाधार उडानमा पर्ने वायुसेवा कम्पनी बुद्ध एयरका प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेतले भन्नुभयो, यो कर हट्दा अब नेपालमा सबै मध्यम वर्गीयको पहुँचमा हवाई सेवा पुग्ने निश्चित छ। हवाई यातायातमा कुल सञ्चालन खर्चको 40% हवाई इन्धनको लागत हुने जनाउँदै बस्नेतले यस्तो निर्णय गरेकोमा अर्थमन्त्री र अर्थ सचिव धन्यवादको पात्र भएको बताउनुभयो। कोरोना महामारीको प्रभाव न्यूनीकरण गर्न देशभर लगाइएको लकडाउनका कारण आन्तरिक वायुसेवा उद्योग धराशयी अवस्थामा गुज्रिरहेको थियो। उहाँले भन्नुभयो, यो निर्णयले अब लकडाउनपछि नेपाली वायुसेवा उठ्न सहज हुने देखिएको छ। कोरोना महामारीले शिक्षा क्षेत्रमा पारेको असरलाई सरकारले हिजो संसदमा प्रस्तुत गरेको बजेटले सम्बोधन गर्न नसकेको विज्ञहरूले औल्याएका छन्। अर्थमन्त्री युवराज खतिवड़ाले प्रस्तुत गरेको बजेटमा गत वर्ष नै रकम विनियोजन गरेर प्रभावकारी कार्यान्वयन हुन नसकेका कार्यक्रमलाई पुनः प्राथमिकता दिएको बताइएको छ। यसैबीच आर्थिक वर्ष 2077-78 को बजेट पेश भए लगतै यसमाथि राजनीतिक दलहरूको मिश्रित प्रतिक्रिया आएको छ। सत्ता पक्षले यसलाई सकारात्मक र चुनौतीपूर्ण भएको संज्ञा दिएका छन् भने विपक्षी अर्थात् प्रतिपक्षले यसलाई वर्तमान अवस्थालाई ख्याल नगरिकन ल्याएको भनेर आपत्ति जनाएका छन्। कांग्रेस नेता मेनेन्द्र रिजालले कोरोनाका कारण अर्थतन्त्र जोगाउन के गर्न सकिन्छ भन्ने बारे बजेट मौन रहेको भन्दै आलोचना गर्नुभएको छ। कांग्रेसकै सांसद ज्ञानेन्द्र बहादुर कार्कीले बजेटमा धेरै कुरा आएको भए पनि प्राथमिकतामा कुनै पनि क्षेत्र नपरेको भनी चर्चा गर्नुभएको छ। अर्का सांसद गगन थापाले सरकारले अहिलेको परिस्थितिलाई ख्याल नगरी बजेट ल्याएको बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। अघिल्लो वर्ष वितरणमुखी कार्यक्रम सहित ठूलो आकारको बजेट ल्याएर कार्यान्वयनमा असफलता भोगेका अर्थमन्त्री युवराज खतिवड़ालाई यसपटक धेरैले त्यसो नगर्न सुझाएका थिए। सुझाव र विश्वव्यापी कोभिड-19 संक्रमणको असरले नेपाली अर्थतन्त्र पनि शिथिल बन्नेको स्रोत अभावको दबाव परेपछि खतिवड़ाले आगामी वर्षको बजेट सानो आकारको ल्याउनु भयो। तर धेरै कार्यक्रमको कार्यान्वयनमा स्पष्टता नहुँदा पुरै खर्च हुन नसक्ने पुरानै जोखिम कायम देखिएको छ। करिब 7.5 लाख जनालाई रोजगारी सिर्जना गर्ने महत्वाकांक्षी खर्च कटौतीमा चालिएका कदमहरू स्वास्थ्य र कृषि क्षेत्रका कार्यक्रमहरूको कार्यान्वयनमा सम्बद्ध अधिकारीहरूले जोखिम देखेका छन्। अर्थमन्त्री खतिवड़ाले हिजो अपराह्न संसदमा पेश गर्नुभएको बजेट अनुसार स्वास्थ्य क्षेत्रमा उल्लेख्य बजेट वृद्धि गरिएको छ। कृषि क्षेत्रमा केही नयाँ कार्यक्रम छन्। रोजगारी सिर्जनामा महत्वाकांक्षी र कार्यान्वयन हुन कठिन कार्यक्रम देखिएका छन्। जनतालाई सेवा प्रवाहको फराकिलो जिम्मेवारी प्रदेश तथा स्थानीय तहलाई सरे पनि त्यसअनुसारको काममा संघीय सरकारले बजेट हस्तान्तरणमा पुनः कन्जुस्याइ गरेको छ। आगामी आर्थिक वर्ष 77-78 का लागि अर्थमन्त्री युवराज खतिवड़ाद्वारा सार्वजनिक 14 खर्ब 74 अर्ब 64 करोडको बजेटमा प्रदेश र स्थानीय तहका लागि विभिन्न शीर्षकमा 4 खर्ब 84 अर्ब 76 करोड रुपैयाँ मात्र विनियोजन गरिएको छ। यसैबीच सरकारले बजेटमा सूचना प्रविधिलाई प्राथमिकता देखाउन दर्जनौं योजना सार्वजनिक गरे पनि यीमध्ये धेरै घोषणा वर्षौंदेखि दोहोरिरहेको भन्दै आलोचना भएको छ। सरकारले बजेटमा घोषणा गर्ने विद्युतीय शासन र नगद रहित कारोबारको नारा वर्षौंदेखि घोषणा भइरहेको भए पनि कार्यान्वयनमा अझै नआएको जानकारीहरू बताउँछन्। सरकारले छिमेकी राष्ट्र भारत र चीनसँगको सम्बन्धलाई थप सुदृढ बनाउने जनाएको छ। हिजो संघीय संसदको संयुक्त सदनमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री युवराज खतिवड़ाले राष्ट्रिय हित प्रवर्धन गर्न छिमेकी मित्र राष्ट्र, विकास साझेदार, श्रम, गन्तव्य मुलुक लगायत अन्य सबै मित्र राष्ट्रसँग सम्बन्धलाई थप सुदृढ तुल्याउने उल्लेख गर्नुभएको हो। भारतद्वारा कार्तिकमा नयाँ राजनीतिक नक्सा जारी र वैशाखको अन्त्यमा नेपालको भूमि कालापानी क्षेत्र हुँदै लिपुलेख पाससम्म सड़क पूर्वाधार निर्माणपछि नेपालले पनि जेठ महिनाको सुरुवातमै भारतले ओगटेको आफ्नो भूभागलाई समेट्दै नयाँ राजनीतिक र प्रशासनिक नक्सा जारी गरिसकेको छ। यसले काठमाडौँ र दिल्ली बीचमा तनाव बढेको छ। उता भारतले भने सकारात्मक पहल गरिए मात्रै सीमा सम्बन्धमा नेपालसँग वार्ता गर्ने स्पष्ट पारेको छ। भारतको विदेश मन्त्रालयद्वारा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता अनुराग श्रीवास्तवले सीमालाई लिएर भारत र नेपाल बीच देखिएको पछिल्लो तनावका सम्बन्धमा वार्ताका लागि रचनात्मक र सकारात्मक पहल चाहिने बताउनु भएको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा गणतन्त्र स्थापना भएको 12 वर्ष पूरा भएको छ। नेपाली कांग्रेस, तत्कालीन नेकपा एमाले र सशस्त्र द्वन्द्वमा रहेको माओवादीले संयुक्त रूपमा गरेको 2062-63 को दोस्रो जनआन्दोलनले झण्डै 250 वर्ष लामो राजसंस्था अन्त्य गर्दै गणतन्त्र स्थापनाका लागि आधार तयार पारेको थियो। राजनीतिक व्यवस्था परिवर्तनसँगै राज्य सञ्चालनका पद्धतिमा परिवर्तनको आशा गरिन्छ। नागरिकका अपेक्षा पूरा हुन नसक्दा संघीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक प्रवेश गरेको दशक बढ़ी भइसक्दा पनि आकांक्षाको ठेली अझै कायम छ। अमूर्त र अपारदर्शी राजनीतिक व्यवस्थाको निरन्तरताका कारण नेपाली राज्य व्यवस्थामा आएको परिवर्तनले जनआकांक्षा पूरा गर्न नसकेको राजनीतिक विश्लेषक डाक्टर उमानाथ अरियालको भनाइ छ। राजनीतिक दलहरूले जनतालाई बढी आकांक्षा पनि बढी गराइदिए ड्रब्याक्स के देखिन्छ भन्दाखेरि बढी एक्सपेक्टेसन बढाइ तन्त्रमा जे वचनबद्ध गरिन्छ, जे नारा ल्याइन्छ, जे स्लोगन्स गरिन्छ त्यो जनताको भोट पाउन अवस्था कुनै व्यवस्था विशेष परिवर्तनको लागि होइन कि आम जनताको हितको लागि, आम जनताको फाइदाको लागि, स्वार्थको लागि काम हुन पर्यो। तर त्यो अनुसार काम नगर्दाखेरि नैराश्यता आएको हो कि जस्तो लाग्छ। पात्र फरक तर उस्तै प्रवृत्तिका कारण गणतन्त्र स्थापना भए पनि संस्थागत नभएको संविधानविद विपिन अधिकारीको भनाइ छ। अहिलेका राजनीतिक दलका नेतृत्वले आफ्नो कार्यशैलीलाई परिवर्तन गर्न सके मात्रै गणतन्त्र गन्तव्यमा पुग्ने अधिकारीको तर्क छ। गणतन्त्रले जति अलमा ल्यायो उनीलाई गन्तव्यमा पुर्याएको देखिँदैन। हाम्रो केही एक्टरहरू चेन्ज भएका छन्, केही च्याप्टरहरू चेन्ज भएका छन्, तर हाम्रो प्रवृत्तिमा कुनै किसिमको फरक या रूपान्तरण देखिएको छैन। असीमित जनआकांक्षाका बीच अनुत्तीर्ण भएको हालको राज्य पक्षले बाँडेको असीमित सपना असफलताको महत्वपूर्ण कारण रहेको अधिकार कर्मी दमननाथ ढुङ्गानाले बताउनुभयो। भ्रष्टाचारदेखि जनता बीच नपुगेका कारण निराशाले ज्वरो गाडेको ढुङ्गानाको भनाइ छ। हाम्रो राजनीतिक दल र नेताहरू सबै सत्ताका भोका छन्, त्यो गहन कुरामा विचारै गर्दैनन्। विचारकै दरिद्रता छ नेपालमा र आचरणकै दरिद्र। त्यो भ्रष्टाचार छ, यस्तो व्यतिथि छ, यति विधि सरकार छ त्यसको काम चाहिँ खालि पार्टी पोस्ने, आफ्नो मान्छे पोस्ने, यो चाहिँ नि हो। जनताले चाहिँ यो परिवर्तनै पनि त्यति नचाहेको होइन। त्यो परिवर्तन पछिका अनुहारहरूले जे गरिरहेछन् त्यो नचाहेको हो। गणतन्त्र दिवसको अवसरमा नेपालीलाई शुभकामना दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र शासन प्रणाली मात्र नभई नयाँ सभ्यता, संस्कृति र सामाजिक जीवन पद्धति भएको बताउनुभयो। गणतन्त्र उन्नत लोकतान्त्रिक संस्कार भएको शासन प्रणाली हो। यहाँ विचारहरू बीच स्वस्थ बहस, मान्यताहरू बीच मर्यादित छलफल र असहमतिहरूको निर्वाध अभिव्यक्तिको प्रत्याभूति हुन्छ। तर घृणा, विद्वेष र विभाजन ग्राह्य हुन सक्दैन। गणतन्त्र विगतका अन्य कुनै पनि प्रणाली भन्दा शासन व्यवस्थाका हिसाबले मात्रै नभएर आचरण र व्यवहारले पनि उन्नत र परिष्कृत प्रणाली हो र हुनुपर्दछ। 2046 होस् या 62-63 को परिवर्तन, भ्रष्टाचार, अनियमितता, आफ्ना नजिककालाई काखी च्याप्ने प्रवृत्तिले नेपाली राजनीति धुमिल छ। जनताको विवेकलाई चुनौती दिने राज्यको तालाचाबी बोकेकाहरूले अमूर्त अपारदर्शी राजनीतिक कर्मलाई परिवर्तन गर्न सके मात्रै शासन व्यवस्थाको बदलाव महसुस गर्न सकिने थियो। शासन व्यवस्थाको नाममा मात्रै आएको परिवर्तनले भन्दा पनि राज्य सञ्चालनमा आएको परिवर्तन, जनता माझ पुगेको सरकारका नेतृत्वले मात्रै जनताले गणतन्त्रको मूलमर्म महसुस गर्न पाउनेछन्। नत्र नारायण हेटीबाट एकजना राजा निकालिए पनि सिंहदरबार भित्र रहेका सयौं राजामा गणतन्त्र सीमित हुनेछ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। कोरोना भाइरस संक्रमितको संख्या 7 बढ्ले बढेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार बिहिबार एकै दिन कोरोनाका 156 नयाँ संक्रमित थपिएपछि कुल संख्या 1042 पुगेको हो। गत शुक्रबार 516 जनामा संक्रमण पुष्टि भएकामा ठिक एक सातापछि बिहिबार यो संख्या दोब्बर बनेको हो। अघिल्लो साता 258 जनामा संक्रमण पुष्टि भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले हिजो संघीय संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा मिश्रित प्रतिक्रिया आएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कोरोना महामारीको विषम परिस्थितिमा पनि निकै सन्तुलित बजेट आएको बताउनु भएको छ। उहाँले जनतालाई राहत दिने किसिमले र सृजनात्मक ढंगले प्रगतिशील, जनपक्षीय र समाजवाद उन्मुख बाटो पक्रिने गरी बजेट आएकोमा आफू खुशी रहेको बताउनु भयो। यस्तै नेकपाका महासचिव विष्णु पौडेलले कोभिड-19 ले सिर्जना गरेको चुनौतीलाई सामना गर्ने, उत्पादन वृद्धि गर्ने, रोजगारी
सिर्जना गर्ने, नागरिकको आत्मविश्वास जगाउने, समृद्धिको यात्रालाई अगाडि बढाउने र आर्थिक समृद्धि हासिल गर्ने योजनाका साथ बजेट आएको बताउनु भयो। कांग्रेस नेता एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विगतकै बजेटको निरन्तरता छ, स्वास्थ्य क्षेत्रमा 7% पनि बजेट आएको छैन, राहत, रोजगारी र आर्थिक पुनरुत्थानका लागि ठूलो कार्यक्रम घोषणा हुन नसकेको उल्लेख गर्नुभएको छ। कांग्रेस नेता महेश आचार्यले बजेट आकर्षक सुनिने, परिणाम हेर्दा निराशा हुने रोगबाट अहिले पनि अछुतो हुन नसकेको बताउनु भयो। यस्तै पूर्व अर्थमन्त्री रामशरण महतले पनि बजेट इच्छा, आकांक्षा र महत्वाकांक्षाले भरिएको बताउनु भयो। पूर्व अर्थमन्त्री समेत रहेका बाबुराम भट्टराईले यो वर्षको बजेट सँगसँगै गत वर्षको बजेट वक्तव्य पनि खोलेर हेर्न आग्रह गर्नुभयो। संघीय समाजवादी पार्टीका नेता उपेन्द्र यादवले स्वास्थ्य, कृषि, शिक्षामा जोड दिएर नागरिकलाई स्वस्थ राख्ने, राम्रो शिक्षा दिने र कृषिको माध्यमबाट गरिब र बेरोजगारलाई रोजगारी दिनेतर्फ बजेट लक्षित हुनुपर्नेमा जोड दिनुभयो। सरकारले लघु, घरेलु तथा साना उद्योग व्यवसायीलाई 75% आयकर छुट दिने भएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले हिजो आगामी वर्षको बजेट प्रस्तुत गर्दै वार्षिक 20 लाखसम्म कारोबार गर्ने करदातालाई 75%, 20 देखि 50 लाख रुपियाँसम्म कारोबार गर्नेलाई 50% र 50 लाखदेखि 1 करोड रुपियाँसम्म कारोबार गर्नेलाई 25% आयकर छुट दिने घोषणा गर्नुभएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतमा यो वर्ष हुने तालिका रहेको जलवायु सम्मेलन कोरोना भाइरस महामारीका कारण अर्को वर्षको अन्त्यका लागि सारिएको छ। सो सम्मेलन सन् 2021 को नोभेम्बर 1 देखि 12 सम्म बेलायतको स्कटल्याण्डमा हुने भएको हो। सम्मेलनको पूर्व तयारी भने इटलीमा हुने अल जजिराले जनाएको छ। यस वर्षको सम्मेलनमा जलवायु परिवर्तन सम्बन्धी सन् 2015 देखि उठेका मुख्य विषयलाई मूर्त रूप दिने तयारी थियो। जलवायु परिवर्तन विरुद्ध ठोस कदम चाल्नका लागि विश्वका 100 बढी नेताले प्रतिबद्धता जनाउने अपेक्षा गरिएको थियो। हरित गृहको व्यापक विस्तार गर्नका लागि जनदबाव बढ्दै गइरहेको छ। यसैबीच विश्वमा कोरोना भाइरस संक्रमितको संख्या 59,907 पुगेको छ। संक्रमणकै कारण ज्यान गुमाउनेको संख्या 3,61,549 पुगेको छ। संक्रमित मध्ये 25,77,250 जना पूर्ण रूपमा स्वस्थ भइसकेका छन्। खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबल जुन 17बाट शुरू हुने भएको छ। कोरोना महामारीका कारण मार्च 13बाट स्थगित लीग जुन 17बाट शुरू हुने भएको हो। पहिलो दिन 29औं चरणका बाँकी 2 खेल हुनेछन्। लीगमा पहिलो दिन एस्टन भिल्ला र शेफिल्ड युनाइटेड तथा म्यान्चेस्टर सिटी र आर्सेनल बीच खेल हुनेछ। 30औं चरणका खेलहरू भने जुन 19 देखि 21 सम्म हुनेछन्। प्रिमियर लीग फुटबल सञ्चालन गर्न बसेको क्लब पदाधिकारीको बैठकले लीग सञ्चालनको मिति तय गरेको हो। यद्यपि यसका लागि सरकारसँग स्वीकृति लिनुपर्ने जनाइएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा बिहानैदेखि पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र तराईका केही स्थानमा भने मौसम बदलिरहेको मौसमविद गंगा नगरकोटले जानकारी दिनुभयो। पछिल्लो समय पश्चिमी वायु पूर्वी भूभाग नजिकै रहेको निम्नचापी प्रणाली र बंगालको खाडीका कारण 3 दिन मौसममा परिवर्तन देखिन सक्ने मौसमविद नगरकोटीको भनाइ छ। केही बेर अघि 16.5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 6:53 हुनेछ। अब एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा आज हामी सरकारले ल्याएको आगामी बजेट कस्तो छ भनेर अर्थशास्त्री डाक्टर रेशम थापासँग कुराकानी गर्दैछौँ। सुन्न नभुल्नुहोला। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन भने यही सकिएको छ। साथी बासु र महेन्द्र लक्ष्मी बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।